पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा गरेको लामो सम्बोधनको बिहिबार पनि आलोचना भएको छ माओवादी केन्द्रकी सांसद दुर्गा राईले पूर्व प्रधानमन्त्रीका रूपमा ओलीलाई प्राप्त असीमित समयको दुरूपयोग भएको बताइन् मंगलबारको बैठकमा ओलीले झण्डै दुई घण्टा बोलेका थिए उनले संविधानको व्याख्या र सही प्रयोग हुन्छ भनेर नै सदनमा पूर्व प्रधानमन्त्रीहरूलाई आफ्नो भनाई राख्दा समय निर्धारण नगर्ने अभ्यास हुँदै आएको हुन सक्ने बताइन् तर सदनलाई सर्वभौम र गरिमामय बनाउने हो भने पूर्व प्रधानमन्त्रीहरूले बोल्दा पनि समय निर्धारण आवश्यक देखिएको उनको भनाइ छ त्यसका लागि उनले ध्यानकर्षण पनि गराइन् सम्मानित सदनलाई सार्वभौम र गरिमा बनाउने हो भने उहाँहरूले बोल्दा पनि समय निर्धारण गर्न आवश्यक देखिन्छ सभामुख महोदय मार्फत ध्यान आकर्षण होस् भन्न चाहन्छु मङ्गलबार पनि ओलीले बोलेपछि दुईजना सांसदले असीमित समयको सवालमा प्रश्न उठाएका थिए राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्रीले लामो समय लिएर बोल्न पाउने सुविधाप्रति प्रश्न उठाएका थिए सबभन्दा पहिलो कुरा त मैले पहिले पनि उठाएको थिएँ पूर्व प्रधानमन्त्रीहरूलाई सभामुखहरूलाई जति मन लाग्छ उति बोल्न दिने मिल्छ अरू सबै यहाँ त्यही सुन्न मात्रै आयो हो दुई घन्टा बोल्दाखेरि नयाँ कुरा के नै आयो उहाँको

उनासी जेठ बाह्रमा उनले करिब तीन घण्टा बोलेका थिए त्यति बेला पनि माओवादी सांसद गजेन्द्र महतले कटाक्ष गरेका थिए ओलीले बोलेको पर्सिपल्ट अर्थात् जेठ चौध गतेको प्रतिनिधि सभा बैठकमा महतले भनेका थिए गाली गर्नेलाई तीन घण्टा छ कर्णालीको आवाज सुनाउनेलाई तीन मिनट छ संसदमा पूर्व प्रधानमन्त्रीलाई समयको पाबन्दी हुँदैन त्यसैले यो विशेष सुविधालाई लिएर बेला, बेला प्रश्न उठ्ने गरेको छ